रोजगारी अपडेटमा तपाईँहरूलाई स्वागत छ र यो यदि तपाईँहरू चाहिँ रोजगारीको खोजीमा हुनुहुन्छ भने चा चाहिँ म विभिन्न जब भ्याकेन्सीसँग रिलेटेड अपडेटहरू पनि तपाईँहरूलाई दिने गर्छु र यो भिडियोमा पनि म तपाईँहरूलाई विशेष गरेर के केही भ्याकेन्सीहरूको विषयमा चाहिँ तपाईँहरूलाई अपडेट दिनेछु र भ्याकेन्सी सम्बन्धी भिडियो हेरिसकेपछि एडि तपाईँहरूले कसरी अप्लाई गर्ने कन्ट्याक्ट नम्बर कहाँ पाउने भन्ने विषयमा तपाईँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँले भिडियोको डिस्क्रिप्सन मुनि चाहिँ सम्पूर्ण डिटेल्सहरू चाहिँ पाउनुहुनेछ त्यहाँबाट तपाईँले डिटेल्स हेरेर चाहिँ आफ्नो सबै तपाईँहरूले आफ्नो डिटेल्सहरू अथवा फर्म भर्न चाहिँ सक्नुहुनेछ चा। सबैभन्दा पहिला कुरा गरौँ यहाँनिर गभर्मेन्ट जब भ्याकेन्सीको विषयमा विशेष गरेर यो भ्याकेन्सी चाहिँ यहाँनिर तपाईँले हेर्ने हो भने छुक उपचार केन्द्रबाट आएको छ जस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेको छ प्रदेश सरकार गण्डकी प्रदेश पोखराको लागि चाहिँ विशेष यो भ्याकेन्सी चाहिँ खुलेको देख्न सक्नुहुन्छ क्ष्यारुख उपचार केन्द्र पोखराको लागि चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीको स्वीकृत वार्षिक कार्यअनुसार चाहिँ उना अस्सी साल असार मसान्तसम्मका लागि चाहिँ तपसिल बोमोजिमको कर्मचारीहरू सेवा करारद्वारा क्षतिपूर्ति गर्नुभएकोले पदपूर्ति गर्नुभएकोले चाहिँ तपसिल बोमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ विशेष गरेर निवेदन शैक्षिक योग्यताको प्रमाणपत्र र नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपिसहित चाहिँ दरखास्त आह्वान गरिन्छ भनेको छ विज्ञापन नम्बर त्यस्तै न्यूनतम शैक्षिक योग्यता विशेष मेडिकल ल्याब र टेक्नोलोजिस्ट चाहिएको छ यसमा तपाईँले अब आप आफ्नो शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ भने चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट चाहिँ मेल ल्याब टेस्ट विषयमा चाहिँ स्नातक बिएससी एमएलटी अथवा बिएमएलटी उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदबाट चाहिँ एक क्लास आ, निटान समूह दर्ता भएको चाहिँ भनेको छ र अर्को भनेको चाहिँ यहाँ ल्याब टेक्निसियन चाहिएको छ विशेष गरेर एकजना चाहिएको छ अर्को ल्याब टेक्निसियनमा मान्यता प्राप्त शैक्षिक योग्यताबाट मे ल्याब टेक्निसियन्स होइन त्यस्तै गरेर विषयमा प्रमा प्रवेणता प्रमाणपत्र तह सिएल सिएमएलटी उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा बी क्लास निटान समूह त समूहमा दर्ता भएको दुईजना चाहिँ चाहिएको छ र यहाँनिर तपाईँले अब डिटेल्सहरू हेर्ने हो भने नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पासपोर्ट साइजको फोटो कपी बायोडाटा एसएलसी र सोभन्टा माथिका सोभन्दा माथिका शैक्षिक योग्यताको प्रमाणपत्र भनेको छ नवीकरण गरिएको सम्बन्धित काउन्सिलको प्रमाणपत्रको प्रतिलिपि र सम्बन्धित क्षेत्रमा काम गरेको एक कार्य अनुभव भएको भनेको छ दरखास्त पेस गरेको प्रमाणपत्रको प्रतिलिपि किनारमा दरखास्त लालालले आफैले प्रमाणित गर्नुपर्ने भनेको छ अब यहाँनिर तपाईँले काम गर्नुपर्ने स्थान भनेको छियारोक उपचार केन्द्र पोखरामा भनेको छ त्यस्तै दस्तुर भनेको छ टेक्नोलोजिस्टको लागि एक हजार त्यसै ल्याब टेक्निसियनको लागि चार चार सय बुझाउनु पर्नेछ अर्को नोटमा चाहिँ दस्तुर दखास्त दस्तुर बुझाएको सक्कलै भौचर पनि यसमा पेस गर्नुपर्नेछ ब्याङ्क खाता नम्बर पनि यहाँ पाएको छ कार्यालयको कोड नम्बर पनि यहाँ रहेको छ त्यस्तै गरेर अब उमेरद्वारको उमेरद्वार हुनको लागि भनेको छ नेपाली नागरिक हुनुपर्नेछ क को कसले ए यहाँनिर उमेरद्वार दिन पाउने भनेको छ नेपाली नागरिक उमेरको हकमा प्रचलित स्वास्थ्य सेम स्वास्थ्य सेवा ऐन नियमावली अनुसार हुनुपर्नेछ भ्रष्टाचार कैफियतमा कुनै मुद्दा नलागेको भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहर गरी बर्खास्त नहुनु नभएको परीक्षाको किसिम अन्तर्वार्ताको अन्तर्वार्तापछि तोकिनेछ भनेको छ दरखास्त अब तपाईँले आउने एघार गतेसम्ममा एघार गतेभित्रमा तपाईँले बुझाउनु पर्नेछ तलब प्रचलित कर्ण बोमोजिम सम्पर्क मिति भनेको चाहिँ यहाँनिर तपाईँले एघार महिना तेह्र गतेसम्म फोन नम्बर जिरो एकसट्ठी बाहुन्न दस चौसठी भनेको छ र अब तपाईँलाई यहाँनिर विशेष इमेल एड्रेस चाहिन्छ भने चा पनि यहाँनिर टिटिसी डट गण्डकी डट जिओभी डट डट एनपीमा पनि तपाईँले यहाँबाट चाहिँ आ, अप्लाई गर्न सक्नु रहेछ अथवा सा, यो वेबसाइटको लिंक म तल छु अर्को भनेको अर्को पनि यहाँनिर जब भ्याकन्सी खुलेको छ विशेष यो रेडिएन्ट रिडर्स एकाडेमीको लागि चाहिँ जब भ्याकेन्सी चाहिँ यहाँ खुलेको देख्न सक्नुहुन्छ यहाँ तपाईँले हेर्ने हो भने पोजिसन क्वालिफिकेसन्स एक्सपिरियन्स र डिस्क्रिप्सन सब्जेक्ट भनेको छ टिचर चाहिएको छ सेकेन्डरी लेभलको यसमा मास्टर डिग्री इको भायोलेन्ट इन रिलेटेड सब्जेक्टमा भनेको छ मिनिमम थ्री इयर्स इन द सिमिलर जब यो तिन वर्षको एक्सपिरियन्स भनेको छ सा। कम्प्युटर साइन्स विषयको लागि अर्को टिचर लोयर सेकेन्ड्रीको लागि ब्याचलर डिग्री र इको भायोलेन्टमा रिलेटेड सब्जेक्ट हुनुपर्नेछ तिन वर्षको अनुभव कम्प्युटर साइन्स र सी म्याथमा कुनै एउटा सब्जेक्ट को विषयमा एउटा सब्जेक्ट चाहिँ रहेको छ त्यस्तै गरेर अर्को चाहिँ टिचर्स प्राइमरीको लागि चाहिएको छ ब्याचलर डिग्री डिग्रीको भ्याल्युन रिलेटेड हुनेछ मिनिमम दुई वर्षको अनुभव इङ्लिस नेपाली म्याथ भनेको छ यी सब्जेक्ट हरेक सब्जेक्टको लागि चाहिँ एक एकजना चाहिएको छ र यहाँ माथि कम्प्युटर साइन्स र म्याथको लागि कम्पलसरी म्याथको लागि पनि एक एकजना चाहिएको छ अर्को टिचर मन्टेश्वरीको लागि विशेष ब्याचलर डिग्री र इको भायलेन्टमा हुनुपर्नेछ दुई वर्षको एक्सपिरियन्स ग्रेट टिचिङ ओन्ली भनेको छ विशेष गरेर एकजना लेडी चाहिएको छ यसको लागि अर्को कम्प्युटर अपरेटर पनि चाहिएको छ ब्याचलर डिग्री अर इको भायोलिनमा गरेको हुनुपर्नेछ दुई वर्षको अनुभव हाई स्पिड नेपाली एन्ड इङ्ग्लिस टाइपिङ हुनुपर्नेछ विशेष महिलाको लागि जब रहेको छ अर्को कम्युनिकेसन्स अफिसर चाहिएको छ ब्याचलर डिग्री गरेको दुई वर्षको अनुभव हाई स्पिड नेपाली एन्ड इङ्ग्लिस टाइपिङ यसमा पनि लेडिज चाहिएको छ अर्को क्यास क्यासियर पनि चाहिएको छ ब्याचलर डिग्री गरेको मिनिमम एक वर्षको अनुभव यसमा पनि लेडिज चाहिएको छ अर्को अकाउन्टेन्ट uh, पनि चाहिएको छ ब्याचलर डिग्री गरेको एक वर्षको अनुभव लेडिज चाहिएको छ इङ्ग्लिस र नेपाली टाइपिङ गर्न सक्ने अर्को हेभी ड्राइभर पनि चाहिएको छ लिटरेट मिनिमम दुई वर्षको एक्सपिरियन्स ड्राइभिङ लाइसेन्स हेभीको भएको चाहिने छ अर्को कुक पनि चाहिएको छ लिटरेट मिनिमम एक वर्षको अनुभव भएको यदि तपाईँहरू चाहिँ यसमा इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ यसको सम्पूर्ण डिटेल यहाँ पनि छ म डिस्क्रिप्सनमा पनि तपाईँहरूलाई डिटेल चाहिँ पक्कै छोडिदिनेछु अब अर्को यहाँनिर हेर्ने हो भने विशेष माछापुत्र पुछ्रे स्कुल्समा पनि तपाईँको जब भ्याकेन्सी चाहिँ खोलेको देख्न सक्नुहुन्छ यहाँनिर अब पोजिसन सेकेन्डरी लेभल नेपाली साइन्स म्याथ कम्प्युटर त्यस्तै गरेर इकोनोमिक्स टिचर एकजना चाहिएको छ मिनिमम मास्टर डिग्री गरेको दुई वर्षको एक्सपिरियन्स भएको प्राइमरी साइन्स म्याथ कम्प्युटर नेपाली टिचर एकजना चाहिएको छ मिनिमम ब्याचलर डिग्री त्यस्तै एटलिस्ट दुई वर्षको अनुभव भएको प्राइमरी ग्रेड टिचर पाँच पाँ क्लास फाइभ भनेको छ अब यसमा मिनिमम ब्याचलर डिग्री गरेको दुई वर्षको अनुभव अर्को फिजिकल एजुकेसन्सको लागि पनि चाहिएको छ दुईजना त्यस्तै यसमा पनि ब्याचलर डिग्री र दुई वर्षको अनुभव इभेन्ट म्यानेजर म्यानेजरमा एकजना चाहिएको छ मिनिमम ब्याचलर डिग्री गरेको र दुई वर्ष एक्सपिरियन्स भएको प्राइमरी इन्चार्ज चाहिएको छ ब्याचलर डिग्री गरेको दुई वर्ष अनुभव भएको त्यस्तै गरेर किन्डर काइन गार्डेन्ट काइन गार्ड एन्ट चाहिएको छ इन्चार्जमा एकजना मिनिमम ब्याचलर डिग्री दुई वर्षको अनुभव अकाउन्ट अफिसर भनेको छ ब्याचलर डिग्री गरेको दुई वर्षको अनुभव भएको आइटी एसिस्टेन्ट्स एकजना चाहिएको छ मिनिमम ब्याचलर डिग्री गरेको दुई वर्षको अनुभव त्यस्तै साउन्ड नलेज र डिजिटल क्लासरुमको विषयमा पनि नलेज भएको हुनुपर्नेछ स्कुल बस ड्राइभर विशेष हेभी एन्ड लाइटको सिक्स चाहिएको छ टु इयर एक्सपिरियन्स भएको चाहिँ हुनुपर्ने छ अब यसमा पनि तपाईँहरूले यदि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँनिर यो सम्पूर्ण भ्याकेन्सीको डिटेल्स चाहिँ म तपाईँहरूलाई छोडिदिन्छु तपाईँहरूले कहाँ कन्ट्याक्ट गर्ने भन्ने विषयमा पनि यहाँ छँदैछ तपाईँहरूले चाहिँ यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच